ಪ್ರೀತಿರಹ ಪಿಬಂತಿ ರಾಮ ನಾಮ ಶ್ರೀರಾಮೃತಂ ಸತತಂ ಶ್ರೀರಾಮ ನಾಮಾಮೃತಂ ಪಿಬಂತ ಪ್ರೀತಿರಹ ಧನ್ಯಾಸ್ತೆ ಕೃತಿನಃ ಪಿಬಂತಿ ಸತತಂ ಶ್ರೀರಾಮನಾಮಾಮೃತಂ. ಧನ್ಯ ಛನ್ ತ್ಯಸ್ತಾ ವ್ಯಕ್ತಿ ಜಸ್ಲೈ ರಾಮ ನಾಮ ಅಮೃತ ಪಾನ್ ಗರ್ನ ಮನ ಲಾಗ್ದಛ. ಧನ್ಯ ಛನ್ ತ್ಯಸ್ತಾ ವ್ಯಕ್ತಿ ಜಸ್ಲೈ ರಾಮ ಕಥಾಮಾ ಮನ ಲಾಗ್ದಛ. ತ್ಯಸೈಲಿ जो व्यक्ति राम कथा श्रवण गरिरहेका छन्, जो व्यक्ति राम चर्चा गरिरहेका छन् पार्वती, त्यस्ता व्यक्तिलाई म स्वयं प्रणाम गर्छु भनेर भोले बाबाले भन्नुहुन्छ. भन्नुहुन्छ कि पार्वती, भगवानको त कथा अनन्त अनन्त छ, म तिमीलाई के बताऊँ. तिमीले सोधेको जिज्ञासा मैले यहाँ कसरी सम्पूर्ण तरिकाले प्रस्तुत गरौँ. तब माता पार्वतीले भन्नुहुन्छ, हे नाथ, मानव र संसारको कल्याणकारी मार्ग के हुन सक्छ त्यही प्रसङ्गलाई हजुरले मलाई सम्झाउनुहोस्. म एउटी आमा हुँ, म जगतको आमा हुँ, त्यसैले मलाई आफ्नो सन्तानको दुःख देखेर अत्यन्त पीडा भइरहेको छ. आज जगतमा मेरा सन्तानहरू अत्यन्त दुःखी छन्. यो दुखी देखेर, आफ्नो सन्तानलाई दुखी देख्दाखेरि कुन आमाको हृदय नपग्लिएला, कुन आमाको हृदय नदुख्ला, कुन आमाको हृदयमा ठेस नपुग्ला. त यहाँ माता पार्वती भोले बाबासँग भन्दै हुनुहुन्छ कि सम्पूर्ण जीवलाई कल्याण हुनेवाला, सम्पूर्ण जीवको दुःख निवृत्ति हुनेवाला र सदा सुख प्राप्ति गराउनेवाला त्यस्तो मार्ग हजुरले बताउनुहोस् प्रभु. भन्नुहुन्छ, भगवान् सर्वधर्मज्ञ सर्वशास्त्र विशारद लोकानामापकार्थ यत्नान् युक्तान्यकेशः. भन्नुहुन्छ, जगतको कल्याणकारी मार्ग बताउनुहोस्. जगतमा आज यति धेरै दुःख छन्, एउटा मात्रै दुःख भएको भए पो त्यसको वर्णन गर्न सकिन्छ. एउटा मात्रै त्यहाँ रोग भएको भए पो त्यसलाई उपचार गर्न सकिन्छ. आज मेरा सन्तानहरू नाना दुःखमा परिरहेका छन्. प्राय कोही धन दुखी छन्, कोही मन दुखी छन्, कोही तन दुखी छन्, कसैलाई शरीरको अस्वस्थता छ, कसैलाई मानसिक अस्वस्थता छ. एउटा भए पो उनीहरूलाई यहाँ हामीले ठिक पार्न सक्थ्यौँ. भन्नुहुन्छ कि अनेकौँ प्रकारको यस धरामा तन्त्र मन्त्र यन्त्र छ, यद्यपि किन मेरा सन्तानले सुख पाइरहेका छैनन्. आमाको हृदयको हजुरले यहाँ दर्शन गर्नुहोस्. मातृ हृदय कस्तो हुँदो रहेछ. माता पार्वतीले यहाँ भोले बाबाको चरणमा सम्पूर्ण आफ्नो जगतको शिष्यहरूको लागि, जगतको आफ्नो शिशुहरूको लागि यहाँ प्रार्थना गर्दै भन्नुहुन्छ, तन्त्राणि यन्त्रजालानि मन्त्रभेदाश्च भूतः. भन्नुहुन्छ, अनेक उपाय छन् तर पनि जताततै दुःखै दुःख छ. कहिले पनि सुख छैन, कहिले पनि चेन छैन. तत्रापि दुखिता लोका नाना क्लेशा समन्विता. सबैजना क्लेशमा पढिरहेका छन्, सबैजना कहीँ न कहीँ मोह मायाको भुमरीमा परिएका छन्. कोही धनहीना पुत्रहीना आदि व्याधि समाकुला, कोही पुत्रहीन भएर दुखी छन्, कोही व्याधिले दुखी छन्. त यस्तो दुःख अब मबाट हेर्न सकिँदैन. हजुरले मलाई कृपा गरेर मेरो सन्तानहरूको लागि उपाय हजुरले बताउने पर्छ भोले बाबा. हजुर त सम्पूर्ण जीवलाई दया गर्नेवाला हुनुहुन्छ, सम्पूर्ण जीवलाई सुख दिनेवाला हुनुहुन्छ.
कृपा गरेर मलाई त्यो तत्त्व बताउनुहोस् जुन तत्त्वबाट सदा सदाको लागि सुख प्राप्त होस्। त प्रिय भक्तजनहरू, हाम्रो जीवनमा पनि सधैँ यही प्रयास हुनुपर्दछ। वास्तविक सुख के हो त? हामीले सोच्छौँ कि क्षणिक भौतिक सुख नै हाम्रो सुख हो। वि थिङ्क द्याट मोमेन्ट्री एक्साइटमेन्ट इज एभ्रिथिङ। प्राप्त गरिरहेको वस्तु नै हाम्रो सुख हो। अन्तत गत्वा त्यही सुखको पछि लाग्दा लाग्दा हामीलाई पुनः दुःख मात्रै प्राप्त हुन्छ। त्यसैले माता पार्वती उपाय माग्दै भन्नुहुन्छ, उपायं सर्वलोकानां सर्वभीष्टार्थ सिद्धिदम्। उपाय सर्वलोकानां सर्वभीष्टार्थ सिद्धिदम्। हजुरले कृपा गरेर उपाय बताउनुहोस् त। माताहरू, यहाँबाट हजुरले देख्न सक्नुहुन्छ कि माता पार्वतीले यो जिज्ञासा राखेर नै राम कथा रूपी गङ्गा प्रवाहित भएको हो। यदि माताले यहाँ जिज्ञासा नराख्नु भएको भए राम कथा रूपी प्रवाह केवल शिवजीको हृदयमा मात्रै रहन्थ्यो। त्यसबाट हामीले के बुझ्न सक्छौँ भने कि सम्पूर्ण शास्त्र, सम्पूर्ण ग्रन्थले कहिले पनि नारीलाई भेदभाव गरेको छैन। अझ नारीलाई पूजनीय वन्दनीय स्थानमा राखेको छ। भोले बाबाले त अति आदर दिन्हा, अति आदर माता पार्वतीलाई दिनुभएको छ। माता पार्वतीद्वारा नै राम कथा प्रवाहित भएको हो। हामीले धेरै यहाँ यस्तो चर्चा पनि गर्ने गर्छौँ कि हाम्रो शास्त्रले नारीको अवहेलना गरेको छ। अझ विशेष गरेर त श्री रामचरित्र मानसको यो चौपाईलाई हामीले उठाउने गर्छौँ। ढोलकवार सूत्र पशु नारी सकल टाडना के अधिकारी। टाडनको अर्थ हुन्छ संरक्षण गर्नु। जस्तै हरेक शब्दको दुई अर्थ लाग्नेवाला शब्दहरू पनि हुन्छन्। जस्तै सैन्दव भनेको नुन पनि हुन्छ र सैन्दव भनेको घोडा पनि हुन्छ। हामीले शैल पनि हाम्रो शास्त्र ग्रन्थलाई अध्ययन गर्दाखेरि देश काल परिस्थिति के उद्देश्यले त्यहाँ प्रस्तुत भएको छ त्यस परिवेशलाई बुझ्न अत्यन्त जरुरी हुन्छ। जब हजुरले भोजन गरिरहनु भएको छ, भोजन गरिरहेको समयमा हजुरलाई कसैले सैन्दव आनय भन्छ भने नुन निलाउनको लागि भनेको हुन्छ, र जब हजुर यात्रा गर्दै हुनुहुन्छ भने कसैले हजुरलाई सैन्दव आनय भन्छ भने घोडा लिएर आउनको लागि भनेको हुन्छ। त्यस्तै एकै शब्द भए पनि अर्थ अनेक हुन सक्छ। त ताडनको अर्थ हुन्छ संरक्षण गर्नु। नारीलाई हाम्रो शास्त्रले जहिले पनि उच्च स्थानमा राखेको छ, पूजनीय स्थानमा राखेको छ, वन्दनीय स्थानमा राखेको छ। नारी हामीले संरक्षण गर्नुपर्छ भनेर हाम्रो सन्देश हाम्रो शास्त्रले दिएको छ। हाम्रो त्यही हामी मान्दछौँ कि यहाँ केवल शिवजीको एक रात्रि मनाइन्छ भने माताको नौ रात्रि मनाइन्छ। फेरि पनि हामी भन्छौँ कि हाम्रो शास्त्रले नारीलाई अवहेलना गरेको छ। प्रिय मातृशक्तिहरू, म हजुरहरूलाई आह्वान गर्न चाहन्छु, हाम्रो शास्त्रले कहिले पनि नारीलाई अवहेलना गरेको छैन। अझ नारीलाई त उच्च स्थानमा राखेको छ। त माता पार्वतीद्वारा नै यहाँ राम कथा प्रवाहित हुन्छ, जसको कारणले गरेर भोले बाबा बारम्बार माता पार्वतीसँग नतमस्तक हुनुहुन्छ, कृतज्ञ हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि पार्वती तिमी धन्य छौ, तिमी धन्य छौ। माता पार्वती आश्चर्यचकित हुनुहुन्छ, बाबा, भोले बाबा, हजुरले किन मलाई बार बार धन्य धन्य भनिरहनु भएको छ? किन मलाई आभार प्रकट गरिरहनु भएको छ? भोले बाबाले भन्नुहुन्छ, पार्वती, यदि कसैले जीवनमा थोरै मात्र पनि उपकार गरेको छ भने जहिले पनि उसलाई धन्यवाद दिनु। तर हामी आज के गर्छौँ? कसैले हामीलाई
राम्रो गर्दा गर्दै पनि हामी उसको नराम्रो गर्नतिर लाग्छौँ। हामी जहिले पनि कोही व्यक्तिले हाम्रो जीवनमा सानो मात्रै सहायता गरेको छ भने पनि सदा सदा जीवनमा त्यस व्यक्तिप्रति नतमस्तक रहनुपर्छ भन्ने सन्देश शिवजीको चरित्रबाट हामीलाई प्राप्त हुन्छ। त्यसैले एकपटक भन्नुहोस् त, भोले बाबा की जय। अब यहाँ शिवजी कथा प्रसङ्गलाई अगाडि बढाउँदै भन्नुहुन्छ, पार्वती राम कथा सुन दर कर पारी। हटाउने वाला राम कथाको जिज्ञासा तिमीले राखेको छौ, भनिएको छ सुन्दर ताली ताली एक हातले बज्दैन, हो कि होइन? र यहाँ सुन्दर तालीको तुलना एक हातलाई श्रोता, एक हातलाई वक्ताको रूपमा यहाँ उभ्याइएको छ। जब श्रोता र वक्ता एक साथमा नै कथा केन्द्रित भएर श्रवण गर्नुहुन्छ, तब यो सुन्दर राम कथाबाट संशय सम्पूर्ण तरिकाले उडेर जान्छ। र महामोह मही शेष विशाला, आज सम्पूर्ण जीवहरू महामोहमा परिरहेका छन्। यो मोह के हो त, यो माया के हो त? मेरो तेरो यही नै मोह हो र सदा यसैमा परिरहनुलाई नै मोह माया भनिन्छ। सदा आफ्नो वास्तविक स्वरूपको विस्मृति हुनुलाई नै माया भनिन्छ, स्मृति ज्ञानम अपोहनम च भनेर भनिन्छ। त आज हामीलाई हाम्रो वास्तविक स्वरूपको ज्ञान हराएको छ, जसको लागि भोले बाबाले राम कथाको प्रवाहित गर्दै भन्नुहुन्छ, पार्वती जसले राम कथा सुन्दैनन् र कथा नसुनिकन केवल यहाँ एक दुई शब्दलाई, एक दुई विषयलाई मात्रै लिन्छन्, त्यस्ता व्यक्तिको जिब्रो भनेको भ्याकुताको समान हो भनेर यहाँ भोले बाबाले भन्नुभएको छ। जी हँसो दादुर जी हँसमाना, अर्काको निन्दा गर्नेवालालाई भोले बाबाले भ्याकुताको जिब्रो भनेर यहाँ तुलना गर्नुभएको छ। भन्नुहुन्छ, जो नहीं सुनहि राम गुण गावा, सुन्नको लागि आउँछ तर त्यसबाट एक शब्द निकालेर निन्दा गर्न लाग्छ भने त्यस्ता व्यक्तिको जिब्रो भ्याकुता दादुर, यानी जी हँसो दादुर जी हँसमाना। भ्याकुताले के गर्छ, केवल ट्वार ट्वार मात्रै गरिरहेको हुन्छ, भ्याकुताको जिब्रोको केही पनि काम लाग्दैन प्रिय भक्तजनहरू। त्यस्तै प्रकारले पुरा चार पाँच घन्टाको कथालाई नसुनेर एउटा शब्दलाई निकालेर एउटा शब्दलाई त्रुटि देखाउनेवालालाई यहाँ साक्षात भोले बाबाले भन्नुभएको छ, जी हँसो दादुर जी हँसमाना। फेरि भन्नुहुन्छ, ती सिर कटौ तुम्री समतोला, जो नमत हरी
नमता हरि गुरु पद मूला भन्नुहुन्छ। यो हाम्रो हरेक शरीरको अङ्गको प्रयोजन भनेको भगवानसँग सम्बन्ध स्थापित गर्नको लागि हो। तर आज हामी के गर्छौँ, कानबाट केवल अरूको निन्दा मात्रै सुन्छौँ, आँखाबाट केवल अरूको कमी मात्रै हेरिरहन्छौँ, निहारिरहन्छौँ। त्यस कारणले गरेर भन्नुहुन्छ, यो शिरको प्रयोजन के को लागि हो थाहा छ? यो शिरको प्रयोजन भनेको आदरणीय जन, पूज्य जन, गुरु जन, मान्य जनहरूको चरणमा झुकाउनको लागि हो। त्यो शिर तुम्रीसम्म तुला, यानि कि त्यो शिर अत्यन्त भनिएको छ कि यहाँ त्यो शिर नै अत्यन्त महान हुन्छ जुन शिर झुकेको हुन्छ। नफलेको यदि त्यहाँ वृक्ष जहिले पनि फलेको मात्रै झुक्छ, त्यसैले हामीले सधैँ झुक्ने प्रयास गर्नुपर्दछ। र कथामा आउँदाखेरि जहिले पनि अहङ्कार बोकेर होइन, अभिमान बोकेर होइन, शिर झुकाएर आउनुपर्दछ। प्रिय भक्तजनहरू, जो खाली हात आउँछन् त्यस्ता व्यक्तिले अवश्य पनि कथाबाट केही न केही लिएर जान्छन्, तर जो स्वयं हात भरेर अभिमानको पोको भरेर अहङ्कारको पोको भरेर आउँछन् त्यस्ता व्यक्ति दुःखी भएर जान्छन्। खाली हात आउनेलाई प्रभुले कहिले पनि खाली हात पठाउनुहुन्न, तर कथाबाट धनी बनाएर पठाउनुहुन्छ। तर जो कथामा आएर पनि यस्तो पनि हुन्छ, किन यस्तो बोलेको होला, किन यस्तो शब्द प्रयोग गरेको होला, कथाको उद्देश्यलाई, कथाको तात्पर्यतालाई, कथाको महत्त्वलाई नबुझेर केवल शब्द शब्दलाई मात्रै ध्यान दिन्छ भने त्यस्ता व्यक्ति सधैँ कथाबाट दुखी नै भएर फर्किन्छन्। यो भोले बाबाले यहाँ सन्देश दिँदै हुनुहुन्छ। त्यसैले भनिन्छ नि, जब कुनै पात्र हजुरलाई भन्नु छ भने हजुरहरूले के गर्नुहुन्छ? मानौ कि हजुरलाई त्यहाँ जल भर्नु छ,
के भरिएको पात्रमा हजुरले जल फेरि पुनः भर्न सक्नुहुन्छ त? हात उठाएर भन्नुहोस् त। त्यहाँ जल भर्नको लागि पात्र कस्तो हुनुपर्छ? खाली हुनुपर्छ। पात्र त हामीले बनाउनु पर्दछ भगवानको सन्मुखमा जाँदाखेरि, कथाको सन्मुखमा जाँदाखेरि। प्रिय भक्तजनहरू, श्रद्धा र विश्वासको साथमा जानुपर्दछ र शिर झुकाएर विश्वासको साथमा प्रसङ्गलाई श्रवण गर्दा मात्रै हामीले यो कथाको भावलाई, कथाको प्रसङ्गलाई बुझ्न सक्छौँ। अतः हाम्रो यो हरेक शरीरको प्रयोजन भनेको नै भगवान्सँग सम्बन्ध स्थापित गर्नु हो। आँखाबाट केवल भगवानको दर्शन गरिरहनु, भगवानको दर्शन गर्नको लागि यो आँखा अत्यन्त ललायत हुनु, यो आँखाबाट कहिले पनि कसैको कमी कमजोरीलाई ननिहार्नु, किनकि हामी कोही पनि कमी कमजोरी नभएका व्यक्ति हुँदैनौँ। हर कोहीमा केही न केही सानो न सानो कमजोरी हुन्छ। यदि व्यक्ति व्यक्तिको कमी कमजोरीलाई त्यहाँ औलाउन ठान्यो भने त्यहाँ कोही पनि व्यक्ति देखिँदैन, कोही पनि व्यक्ति पूर्ण भेटिँदैन। एकपटक एकजना गुरुले आफ्नो दुईजना शिष्यलाई त्यहाँ बोलाउनु भयो। गुरुले भन्नुभयो कि शिष्य जाऊ, तिमीहरू गएर अब जगतमा हेर, को व्यक्तिमा कमी छ, को व्यक्तिमा कमी छैन। दुवैजना शिष्य त्यहाँबाट जान्छन्, गएर सबैजनालाई हेर्छन्। हेर्दाखेरि पुनः फर्केर आउँछन् र आफ्नो गुरु चरणमा निवेदन गर्न लाग्छन्। एक शिष्यले भन्न लाग्छ, गुरुदेव सबैजनामा मैले कमी नै कमी देखेँ, कमी नभएको त केवल म मात्रै रहेछु, केवल म मात्रै राम्रो रहेछु। त्यही अर्को शिष्यले गुरु चरणमा भन्दछ कि गुरुदेव मैले त कसैमा केही पनि कमी देखिनँ, कमी त म भित्रै रहेछ, त्यो त मेरो दृष्टि रहेछ। भनिन्छ हाम्रो जस्तो दृष्टि हुन्छ त्यस्तै नै हामीले सृष्टिलाई देखिरहेका हुन्छौँ। हामीले जस्तो नजरले हेरिरहेका हुन्छौँ त्यही नै दर्शन गरिरहेका हुन्छौँ। प्रभुलाई दर्शन गर्न पनि भनिएको छ कि जिनकी रही भावना जैसे, व्यक्तिले जस्तो भाव हेर्दछन् त्यही भावबाटै म प्रकट हुन्छु। कसैले मलाई आफ्नो पुत्रको रूपमा हेर्दछ भने म पुत्र रूपमा नै प्राप्त हुन्छु। कसैले मलाई आफ्नो स्वामीको रूपमा हेर्दछ भने म स्वामी रूपमा नै प्राप्त हुन्छु। कसैले मलाई आफ्नो मित्रको रूपमा हेर्दछ भने म मित्रको रूपमा नै प्राप्त हुन्छु। त भन्नुको तात्पर्य हामीले जस्तो दृष्टि राख्छौँ त्यस्तै नै हामीलाई प्राप्त भइरहेको हुन्छ। प्रिय भक्तजनहरू, कालो चस्मा लगाउँदाखेरि पुरा संसार नै हामीले कालो देखिरहेका हुन्छौँ। त्यसैले दृष्टि बदल्नुहोस्, सृष्टि आफै बदलिन्छ। प्रिय भक्तजनहरू, यो कानबाट केवल शुभ कुरा मात्रै श्रवण गर्नुहोस्, अरूको निन्दा श्रवण नगर्नुहोस्। यो जिह्वाबाट केवल भगवानको चर्चाको लागि प्रयोग गर्नुहोस्, अरूको कल्याणको लागि प्रयोग गर्नुहोस्। यो जिह्वाबाट अरूको अहित गर्ने वाणी कहिले पनि प्रयोग नगर्नुहोस्। यो हातबाट प्रभुको सेवा गर्ने हजुरले कार्य गर्नुहोस्। यसरी आफ्नो हरेक अङ्गलाई प्रभुसँग जोड्नुहोस्, तब मात्रै यो जीवनको सार्थकता रहन्छ। प्रिय भक्तजनहरू, यदि
हामीले केवल निन्दा मात्रै गरिरहन्छौँ, केवल नराम्रो कुरा मात्रै सुनिरहन्छौँ भने थाहा छ यसलाई हाम्रो शास्त्रमा वर्णन गरिएको छ कि यो चित्तमा गएर सङ्गठित हुन्छ र जन्म जन्मान्तरसम्म पनि यो पोको बोकेर हिँडिरहेको हुन्छ। त्यसैले हामीले चित्तलाई निर्मल पार्नको लागि यो शरीरको अङ्गलाई राम्रो कार्यमा सत्कर्ममा जोड्नु पर्दछ भन्ने सन्देश आजको भोले बाबाको कथाबाट हामीलाई प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, भोलि हामी श्री रामचरित्र मानसबाट रामजीको जन्मको प्रसङ्गलाई यहाँ श्रवण गर्नेछौँ। आजको कथालाई यहीँ विश्राम गर्दै आउनुहोस्, एउटा सुन्दर भजन हामी यहाँ श्रवण गरौँ। Yo deha hamro kagaz
बल राम चंद्र भगवान को जय हो। उमापति महादेव को जय। पवन सिद्ध हनुमान जी महाराज को जय। श्री सद्गुरुदेव भगवान को जय। पशुपतिनाथ भगवान को जय। नेपालामा को जय। वैदिक सनातन धर्म को जय। आज को आनंद को जय। आमा बुवा को जय। समस्त भक्त जनहरू को जय। राम कथा को जय। जय जय श्री सीताराम। जय जय श्री राधेश्याम। ओम नमः पार्वती पते हर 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 महादेव शंभो। धेरै धेरै धन्यवाद हार्दिक। हामी सबैकी आस्थाकी धरोहर परम पूज्य बाल विदुषी अत्यन्त मिठो हरेको हृदय पगाल्ने गरी रामकथा श्रवण गराउनु भयो पूज्य चन्द्रकला सखीज्यूलाई एकपल्ट जोरदार तालीले सम्मान र अन्य सबै सखीहरूलाई जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु। यस्तो आनन्द यस्तो उत्साह टेलिभिजनको माध्यमबाट जन जनका बिचमा अहिले संसारभरि हामीलाई हेरिराख्नु भएको छ। धेरै महानुभावले यो कथाको माध्यमबाट लाभ लिनुभएको छ। आदरणीय महानुभावहरू, अब हामी केही बेरमा आरतीमा प्रवेश गर्नेछौँ। अब केही बेरमै संसारकै सबैभन्दा सानी कथावाचिका 9 वर्षको उमेरमा कथाको माध्यमबाट लाखौँ जनलाई आह्लादित बनाउने पूज्य अनुराधा पाण्डेज्यूको अब आगमन हुँदैछ। त्योभन्दा अगाडि यति बेला अर्जुन बहादुर उच्चै ठकुरी यसै गरी कुमारी ठकुरीज्यू लगायत सम्पूर्ण परिवारजन तारेकेश्वर नगरपालिका 4 काठमाडौँबाट ₹5,055 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान, उहाँलाई सम्मानसहित म सम्मान ग्रहणको लागि म मञ्चमा आग्रह गर्दछु। स्वर्गीय नैना सिंह खड्काको विशेष सम्झनामा परिवारजनले अत्यन्त श्रद्धाका साथ चन्द्रमाया खड्काले सोलुखुम्बुबाट हाल काठमाडौँ महानगरपालिका 31 बानेश्वरमा रहनुहुन्छ र ₹7,050 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदारताले सम्मानको लागि आग्रह गर्दछु। भोलि मात्रै आदरणीय महानुभावहरू, भोलिको दिन, भोलिको घडी, भोलिको क्षणमा विशेष गरी बहुलोकप्रिय अत्यन्त सुमधुर आवाजका धनी जसले कथाको माध्यमबाट विश्वलाई सन्देश प्रवाह गर्नुभएको छ, अति विशिष्ट विद्वान अनिरुद्राचार्यज्यूको भोलि आगमन हुँदैछ। विशेष एउटा विशेष जानकारी र सँगसँगै भोलि विश्व महाभियान ट्रस्टका संरक्षक, दीप टेलिभिजनका संरक्षक परम पूज्य ईश्वर कृष्णजी महाराजको पनि भोलि आगमन हुँदैछ र सँगसँगै हिन्दू जागरण नेपालका केन्द्रीय संयोजक अध्यक्ष अति विशिष्ट विद्वान रामकृष्ण उपाध्यायज्यूको पनि भोलि आगमन हुँदैछ। एउटा सबैलाई जोरदार ताल्य सम्मान। अब भने हामी आरतीमा प्रवेश गर्छौँ यो कथाको। यहाँहरू सबैजना आआफ्नो स्थानबाट उठिदिनुहोला र सँगै यो दिव्य क्षणमा हाम्रो कै सबैभन्दा सानी कथावाचिकालाई पनि हामी स्वागत गर्दछौँ सँगसँगै। अब आरतीको लागि म आग्रह गर्दछु। यो प्रसङ्ग आरती जोड्नुभन्दा अगाडि आदरणीय महानुभावहरू, हामी उहाँलाई स्वागत गरिहालौँ। यति बेला हाम्रो बिचमा विश्वकै सबैभन्दा सानो उमेर जसले कथाको माध्यमबाट जन जनलाई आह्लादित बनाउनु भयो, हिजो मात्रै भारतको वृन्दावनबाट दिल्ली हुँदै दिल्लीबाट हिजो नेपाल आइपुग्नुभयो परम पूज्य अनुराधा पाण्डेज्यूलाई हामी स्वागत गर्दैछौँ। एकपटक सबैले जोरदार तालीले सम्मान सहित स्वागत गरिदिनको लागि म आग्रह गर्दछु। अत्यन्त दिव्य क्षण, अत्यन्त दिव्य घडे, सबैले ताली पिटेर सम्मान गर्नुहोला, विशेष स्वागत गर्नुहोला। अत्यन्त महत्त्वपूर्ण क्षण घडी छ। अब उहाँका श्रीमुखबाट हामी दिव्य अमृत रूपी श्रीमद् भागवत कथा श्रवण गर्नेछौँ। आदरणीय महानुभावहरू, अहिलेसम्म राम कथा श्रवण गऱ्यौँ। यति बेला पूज्य अनुराधा पाण्डेय बाल विदुषी
हामी सबैकी आस्थाकी धरोहर परम पूज्य अनुराधा पाण्डेलाई हामी सबैको ताले दुई हात माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रह गर्दछु। राष्ट्रदेव पशुपतिनाथ भगवानको, श्यावर रामचन्द्र भगवानको, सीता मैयाको, गुहेश्वरी माताको, बागमती माताको, भक्तवत्सल भगवानको, लक्ष्मी सबैले ताली सम्मान गरौँ। विश्वकै सबैभन्दा सानो उमेरमा कथाको माध्यमबाट जन जनको बिचमा लोकप्रियता कमाउन सफल नेपाल आमाकी छोरी अनुराधा पाण्डेलाई स्वागत गरौँ। जय श्री राधे, हर हर महादेव। अब हात हल्ला माताजी, विशेष सानो नानी विशेष विशेष सम्मान छ, पूज्य देवीजीलाई विशेष सम्मान छ, जो 9 वर्षको उमेरमा आज लाखौँ जनलाई आलादित बनाउन सफल। जय हो, हर हर महादेव। अब आरतीको लागि म विशेष आग्रह गर्दछु। आरती हरिः ॐ। महाचन्द्रमा मनसो जातचक्षो सूर्यो अजायत श्रोत्रादभा प्राणश्च मुखादग्निरजायत इदगुंहविः प्रजननम्बे अस्तु दशभिरगुं सर्वगणगुंशस्तये आत्मशनि प्रजा शनि पशु शनि लोकसन्य वय शनिः अग्नेः प्रजां बहुलाम्बे करो तन्नं पयो हेतु अस्मात् सुदत्त हरिति श्रीरा
ஸ்வாத்மா அபிவந்தனம் ஆரார்த்திக நிவேதனம் ஆரார்த்திக கிரகணம்
पापोहं पापकरेमाहं पापात्मो पापशंभवः पाहि मां सर्वदा देव सर्वपापहरो हर गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगतां संपन्ति पुण्याहं तव दरीशनः ओम मंत्रपुष्पांजलि हरिः ओम यज्ञेन यज्ञमयजन् तदेवास्तानि धर्माणि प्रथमान्य शान्यस्ति हनाकं महिमानः स चन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः राजाधिराजाय प्रशैलशायिने नमो वयं वै श्रवणाय कुर्महे शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै नरयोगमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर क्षम्यतां जगदीश्वर ॐ शाङ्गाय शपरिवाराय सायुधाजाय सरस्वतिकाय श्री रामायणाभ्यां नमः मन्त्रपुष्पाञ्जलिर्समर्पयामः यज्ञनाय भगवान् को रामायण को आनंदकंद भगवान को राष्ट्रदेव पशुपतिनाथ भगवान को रामचरित्र मानस महायज्ञ को कोटि होम महायज्ञ को संपूर्ण भक्त सज्जन बृंदहरु को जय जय श्री राधेश्याम संपूर्ण श्रद्धेय श्रद्धालु भक्त।